नेपाल हाइड्रो डेभलपर्स एनएचडिएलले गत आर्थिक वर्षको मुनाफाबाट लाभांश प्रस्ताव गरेको छ कम्पनीको पुस एक गते बसेको सञ्चालक समितिको बैठकले लाभांश प्रस्ताव गरेको हो कम्पनीले गत आर्थिक वर्षको सञ्चित मुनाफाबाट हाल कायम चुक्ता पुँजी उनातिस करोड नब्बे लाख रुपैयाँको सात प्रतिशत अर्थात् दुई करोड नौ लाख तिस हजार बराबरको बोनस सेयर र कर प्रयोजनको लागि शून्य दशमलव तिन छ आठ चार प्रतिशतले हुन आउने एघार लाख एक हजार पाँच सय अठहत्तर रुपियाँ नगद लाभांश प्रस्ताव गरेको हो प्रस्तावित लाभांश आगामी वार्षिक साधारण सभाबाट स्वीकृत भएपछि सेयर वितरण गरिनेछ कम्पनीले लाभांश पारित गर्न पुस अठाइस गते पन्ध्रौँ वार्षिक साधारण सभा बोलाएको छ साधारण सभा तथा लाभांश प्रयोजनको लागि कम्पनीले पुस तेह्र गतेदेखि अठाइस गतेसम्म बुक क्लोज गर्ने जनाएको छ त्यसैले पुस सत्ताइस गतेसम्म कायम शेयर धनीले कम्पनीको लाभांश पाउनेछन् बोनस शेयर वितरणपछि कम्पनीको चुक्तापोजी एकतिस करोड़ उनान्स लाख तिस हजार रुपियाँ पुग्नेछ त्यस्तै कृषि विकास ब्याङ्क लिमिटेड एडिबिएलले गत आर्थिक वर्षको मुनाफाबाट सेयर वितरण गर्ने लाभांश घोषणा गरेको छ ब्याङ्कले हाल कायम चुक्ता पुँजीको बिस प्रतिशत बोनस सेयर र सोमा लाग्ने कर प्रयोजनको लागि एक दशमलव एक पाँच दुई छ प्रतिशत नगद लाभांश वितरण गर्ने घोषणा गरेको हो यसका साथै नेपाल सरकारको हाल कायम भएको फिर्ता नहुने अग्राधिकार सेयर पुँजीमा समेत वार्षिक छ प्रतिशत नगद लाभांश वितरण गर्ने घोषणा गरेको छ पुस एक गते बसेको बैठकको सञ्चालक समितिले सो दरमा लाभांश वितरण गर्ने निर्णय गरेको हो नेपाल राष्ट्र ब्याङ्कबाट स्वीकृत भई आगामी वार्षिक साधारण सभाले सा पारित गरे पश्चात सो लाभांश वितरण गरिनेछ पोखरा फाइनान्स लिमिटेड पिएफएलले गत आर्थिक वर्षको मुनाफाबाट सेयर वितरण गर्ने लाभांश घोषणा गरेको छ फाइनान्सले हाल कायम चुक्ता पुजेको आठ दशमलव शून्य सात पाँच प्रतिशत बोनस शेयर र सोमा लाग्ने कर प्रयोजनको लागि शून्य दशमलव चार दुई पाँच प्रतिशत नगद लाभांश वितरण गर्ने घोषणा गरेको हो पुस एक गते बसेको फाइनान्सको सञ्चालक समितिको बैठकले सो दरमा लाभांश वितरण गर्ने निर्णय गरेको हो नेपाल राष्ट्र ब्याङ्कबाट स्वीकृत भई आगामी वार्षिक साधारण सभाले सा पारित गरे पश्चात सो लाभांश वितरण गरिनेछ